Kali ini kamu pagi aku. Bal balika sambandhi bidhek 2079 sahidari bidhek 2079 bhumi sambandhi bidhek 2079 sthaniya krishi byabsay aniyam 2074 ko sanshodhan sthaniya swasthya sahayata aniyam 2074 sanshodhan ko prastut gardinuhunako lagi table gardinuhunako lagi shriman thapa jyu lai सम्मानित महासभाका सभाध्यक्ष ज्यू एवं सम्पूर्ण साथीहरू यस सभामा निम्न विधेयकहरू उपर छलफल होस् भनी पेश गर्दछु। क कालीगण्डकी गाउँपालिकाको बालबालिका सम्बन्धी विधेयक 2079 ख कालीगण्डकी गाउँपालिकाको साझेदारीमा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक 2079 ग भूमि सम्बन्धी विधेयक 2079 घ स्थानीय कृषि व्यवसाय ऐन 2074 संशोधन ग स्थानीय स्वास्थ्य तथा सरसफाई ऐन 2074 संशोधन कार्यक्रम आर्थिक वर्ष 2079-80 को संशोधित बजेट प्रस्तुत गर्न चाहन्छु। 56,91,50,000 को बजेट प्रस्तुत गरेर बजेट पास पनि गरेका थियौँ। त्यो बजेटमा 65,00,000 बजेट सङ्घीय सरकारले त्यति बेला हामीलाई पठाएको, र फेरि कार्तिक 15 निर्णयअनुसार 65,00,000 बजेट सङ्घीय सरकारले आफै फिर्ता लगाएको। वृद्धि लिफ्टिङ खानेपानी आयोजना 15,00,000, गृह खानेपानी आयोजनाको 30,00,000, कालीगण्डको गेट खानेपानी आयोजनाको 20,00,000 गरेर 65,00,000 फिर्ता लगाएको। त्यसै थप भएको बजेट, त्यसपछि थप भएको बजेट रेकुटुङ्गेश्वर सीता गुफा मन्दिरको हामी साझेदारीमा काम गरेका थियौँ, र आर्थिक वर्ष पछाडि बजेट हामीलाई प्राप्त भयो 1,14,00,000। र हाम्रो सञ्चित कोषमा रहेको बजेट 8,25,22,554 रुपियाँ 98 पैसा गर्दा थप भएको बजेट 9,39,22,554 रुपियाँ 98 पैसा संशोधित। अब हाम्रो बजेट थप भएको जोडेको फिर्ता गएको घटाउँदा 65,62,72,554 रुपियाँ 98 पैसाको हाम्रो बजेट बनेको छ यो आर्थिक वर्ष 2079-80 को लागि। यो संशोधन संशोधित बजेट हो, यो मैले प्रस्तुत गरेँ। अहिले पहिलो सत्रमा हामी प्रस्तुत भयो, अब 5 मिनटको ब्रेकपछि तपाईँहरूको हातमा विधेयकहरू छन्। विधेयकहरू माथिको छलफलमा सहभागी हुने अरे हामी 5 मिनटको टी ब्रेक, त्यसपछि त्यसलाई हामी सहभागी हुन्छ, त्यो सम्पन्न गर्छौँ। धन्यवाद। प्रमुख साक्षीज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाको सदस्यज्यूहरू, मैले कालीगण्डकी गाउँपालिकाको यो 12 गाउँसभाको दोस्रो सेसन सुरुवात भएको जानकारी गराउन चाहन्छु। अब हाम्रो विधेयकमाथि र संशोधित बजेटमाथिको छलफल कार्यक्रम शुभारम्भ हुन्छ। यसको लागि इच्छुक गाउँसभाका सदस्यजीहरूले नाम दिलाउनु होला, 3 मिनटभित्र आफ्नो कुराहरू राख्नु होला। याम बहादुर राणा वार्ड नम्बर 7 र गाउँसभाका सदस्य विष्णु प्रसाद पाण्डे दुईजनाले नाम टिपाउनु भएको छ। मैले समय पनि निर्धारण गरेको छु। श्री याम बहादुर राणाज्यूलाई, याम बहादुर थापाज्यूलाई विधेयक र बजेटमा संशोधित बजेटमाथि आफ्नो कुरा राख्नलाई म समय प्रदान गर्छु। यो हाई स्टेसन भन्छ होइन,
त्यो दिन भर केवलले कि सीआई हाम्रो बाटो बनियो हैन त्यसमा त्यो मैले यहाँ जानकारी गर्न चाहे राख्न भ्याएन छु यहाँ सिचाइ कुलो त्यहाँ अब के अरे गर्न बाहिर धेरै जनगुनासो आयो एक नम्बर दुई नम्बर भवनदेखि बाह्र मोटर बाटो दुई भयो तीन नम्बरमा बाटोदेखि धाउ स्कुल अधुरो बाटो त्यो पारामेन्ट्री कोर्स बाटो भए त्यो थियो नि त्यो विद्यार्थी त्यहाँ गर्न नसकेको यसरी घुम्न पऱ्यो त्यो पनि भएन पहिला पनि राखेको अनि बाह्र बर्लामदेखि बाह्र मोटर बाटो दुईमा तिनमा बाह्रदेखि धाउ स्कुल विद्यार्थी हिँड्ने बाटो छ नि त्यो खोला तर्न बर्खामा विद्यार्थी तर्न नसक्ने यसको लागि त्यो हुनु पऱ्यो अर्को हजुर किन हो अनि फेरिदेखि घोरिया घोरेको बाटो त्यो एउटा छ अनि पिसेर घुमदेखि थान अधुरो त्यो छ त्यो भएन अनि फेरि कालिका थानदेखि भाङ्गेलसम्म घोरेटो बाटो यो टिप्नु भयो नि नत्र भने यहाँ म यो दिन सक्छु है भ्याउनुभयो छवटा कि छवटा भयो श्री विष्णु प्रसाद पाण्डेजीलाई मैले समय यस सभाका सभापतिगणलाई सम्पूर्ण साथीहरूलाई नमस्कार मैले योभन्दा अगाडि यो बर्खाको हामी हाम्रो यो बर्खे अधिवेशनमा छुटेका दुईवटा तिनवटा योजनाको नाम टिपाउन चाहन्छु पहिन्डाँडा सूर्यदाईको घर अगाडिको गोरेटो बाटो र मरेकनाथ तेस्रो पुलो अधुरो कार्य सम्पन्न गर्न अगाडि छुटेको हुँदा कार्य सम्पन्न गर्न ध्यान आकर्षण गराउन चाहन्छु ती तिनवटा काम पुरा होस् भन्दै यहाँ समीक्षा राख्न चाहन्छु संशोधित बजेटमा छलफल गर्नलाई श्रीमान गाउँसभाका सदस्य श्रीमान थापाज्यूलाई समेत प्रदान गर्छु सम्पूर्ण साथीको नमस्कार मेरो एउटा सानो योजना सम्बन्धी क्षेत्रपाल आधारभूत विद्यालयमा एउटा रुम बिल्डको कार्यक्रम परेको छ त्यो चाहिँ हामी एउटा अहिले कक्षा एक मात्रै सञ्चालन गरेको छौँ त्यो अरू कोठा चाहिँ तयार नभएको हुँदाखेरि त्रिकक्षाको लागि अन्त सञ्चालन गर्ने प्रष्ट गर्न नसकेर रोकिएको छ एउटा अर्को यो बटगाँडा र गोलीबन्दीको खेल मैदानमै चाहिँ तारबार भन्ने कुरा छ अर्को एउटा कुर्कुरेदेखि मिर्मी क्याम्पससम्म गोरेटो बाटो कुर्कुरे भन्नाले यो ड्यामबाट माथि निस्कने गोरेटो बाटो हरिमचन्दका विद्यार्थीहरू आउनलाई त्यो गोरेटो बाटो अति आवश्यक देखिन्छ हजुर ड्यामदेखि दोस्रो ए यो खेल मैदान तारबार भने बर्खाको खेल मैदान र गोलेको खेल मैदानको तारबार गर्ने अनि तेस्रोमा यो कुर्कुरेदेखि मिर्मी क्याम्पससम्म जाने गोरेटो बाटो अनि बाइचौरको होमस्टे पनि सम्पन्न भएको छैन त्यसको लागि पनि यसो ध्यान गर्छन् सुझाओस् अनि मिर्मी बजारदेखि शिवालय गोरेटो बाटो त्यहाँ पनि चाहिँ सम्पन्न गर्न सकिएको छैन अर्को गोली भन्ने एउटा सानो नयाँ चाहिँ ट्र्याक आवश्यक छ गोली भन्ने भित्र पस्ने पल्लो गाउँतिर जाने सानो ट्र्याक चाहिँ आवश्यक देखिएको छ अनि गोली भनेको एउटा शिव मन्दिरलाई एउटा मर्मत त्यो पनि सम्पन्न गर्न सकिएको छैन मर्मत भन्ने र निर्माण हस् धन्यवाद धन्यवाद गाउँसभाका सदस्यजीहरू चारजना गाउँसभाको सदस्यहरूले विधेयकमाथि र ऐन संशोधनमाथि र सँगसँगै संशोधित बजेटमाथिको छलफलमा सहभागी हुनुभएको छ यो अधिवेशन पनि भएकोले हामी कार्यपालिकाकै राखेको चिज हामी अघि नै थप गर्ने भन्ने भनेका छौँ गाउँपालिकाले गरेका अहिलेसम्मका निर्णयहरू
अनुमोदन गर्ने भनेको त्यस हो र अहिले गाउँसभाका सदस्यहरूले उठाउनु भएको योजनाहरू पनि हामी त्यो योजना ब्याङ्कमा समावेश गरेर अगाडि बढ्ने कुरा सभामा राख्ने अब म ऐनहरू विधेयकहरू निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु सर्वप्रथम म कालीगण्डकी गाउँपालिकाको बालबालिका सम्बन्धी विधेयक सम्मानित गाउँसभा समक्ष प्रस्तुत गर्न निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु कालीगण्डकी गाउँपालिकाको बालबालिका सम्बन्धी विधेयक 2079 हुन्छ भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनु होला हुँदैन भन्ने फेरि मैले पछि भन्छु म विधि जान्नु भएको छ होइन त्यसै त म यो पहिलो विधेयक बालबालिका सम्बन्धी विधेयक निर्णयार्थ प्रस्तुत गर्छु हुन्छ भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनु हुँदैन भन्नेमा कुनै पनि मत नभएकोमा सर्वसम्मतिले कालीगण्डकी गाउँपालिकाको बालबालिका सम्बन्धी विधेयक 2079 पारित भएको घोषणा गर्दछु त्यस्तै कालीगण्डकीमा गाउँपालिकासँग साझेदारी गरेर अगाडि बढ्ने विभिन्न क्षेत्रका संस्थाहरू अगाडि बढाउनको लागि कालीगण्डकी गाउँपालिकाको साझेदारीमा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक 2079 सम्मान गाउँसभा समक्ष निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु त्यस्तै हुन्छ भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनु होला अब हुँदैन भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनु होला यसमा पनि हुँदैन भन्ने पक्षमा कुनै पनि हात नउठेको हुँदा सर्वसम्मतिले कालीगण्डकी गाउँपालिकाको साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले पारित गरेको घोषणा गरेको छ कालीगण्डकी गाउँपालिकाको भूमि सम्बन्धी विधेयक 2079 निर्णयार्थ पेस गर्न चाहन्छु हुन्छ भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनु होला अब हुँदैन भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनु होला यसमा पनि हुँदैनमा कसै पनि हात नउठेको हुँदा सर्वसम्मतिले पास भएको घोषणा गर्दछु अब दुईवटा संशोधित ऐन र स्थानीय कृषि व्यवसाय सञ्चालन ऐन 2074 संशोधन यो परिच्छेद 2 बजार कृषि बजार सम्बन्धी व्यवस्थापनमा छ यसमा परिच्छेद 2 कृषि बजार सम्बन्धी व्यवस्थामा त्याय बमोजिम हुने गरी थप गरिएको छ भन्ने हुन्छ एउटा परिच्छेद थप्नलाई यो संशोधन गरिएको कृषि कम्पनी र कृषि बजार सम्बन्धी व्यवस्था भनेर थपिया छ यसमा दफा 3 राखेर त्याय बमोजिम हुने गरी थप संशोधन गरिएको गाउँपालिकाले आफ्नो क्षेत्रभित्रको कुनै पनि स्थानमा एक कार्यगण्डकी कृषि कम्पनी तथा आवश्यकतान्तर कृषि बजारको स्थापना गर्न सक्नेछ सम्बन्धित भन्ने शब्दहरूलाई द्याय बमोजिम हुने गरी संशोधन गरिएको छ र कालीगण्डकी कृषि कम्पनीको स्थापना सञ्चालन तथा व्यवस्थापन सम्बन्धी व्यवस्था टोकी बमोजिम हुनेछ ख कृषि सम्बन्धी सहकारिता कृषि सम्बन्धी व्यावसायिक संस्थाले गाउँपालिकाको अनुमति लिई कृषि बजारको स्थापना गर्न सक्नेछ यसमा यसलाई पनि हुन्छ भन्ने गाउँसभा सदस्यहरूले हात उठाइदिनु होला हुँदैन भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनु होला
यसमा पनि हुँदैन भन्ने कसै पनि विचार नरहेको हुँदा सर्वसम्मतिले पास भएको जानकारी छ। स्वास्थ्य सम्बन्धी स्थानीय स्वास्थ्य तथा सरसफाई ऐनको संशोधन त्यहाँ पनि एक बुदा एक दफा थप्ने विषयवस्तु छ। कालीगण्डकी गाउँपालिकाले आफ्ना नागरिकहरूलाई निशुल्क रूपमा सेवा प्रदान गर्ने भन्ने शब्द थप्ने हो, गर्नेछ भन्ने शब्द थप्ने हो। यो पनि मैले निर्णायक सम्मानित सभा समक्ष प्रस्तुत गर्छु, हुन्छ भन्ने गाउँसभा सदस्यहरूले हात उठाउनुहोला, हुँदैन भन्ने गाउँसभा सदस्यले हात उठाउनुहोला, यसमा पनि कुनै हुँदैन भन्ने सदस्यहरूको मत नभएको हुँदा सर्वसम्मतिले पास भएको घोषणा गर्न चाहन्छु। विधेयक दुईवटा संशोधन पास भएको निर्णायक रूपमा प्रस्तुत गर्न चाहन्छु र यो सबै विधेयकहरू पास भएको भन्ने पक्षमा त हुन्छ भन्ने साथीहरूले गाउँसभाको सदस्यजीहरूले हात उठाउनुहोला, हुँदैन भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनुहोला। यसमा पनि कुनै विचारहरू नरहेको हुँदैन भन्नेमा उहाँहरूले सर्वसम्मतिले सबै ऐन संशोधन र विधेयक सर्वसम्मतिले पास गरेको घोषणा गर्दछ। अब 1980 असार 10 गते प्रस्तुत गरेको बजेट 56,91,50,000, यसमा संशोधन भएर अब 2079-80 बजेट 65,65,72,594.98 रुपियाँ रहेको जानकारी गराउँदै यो निर्णयार्थमा प्रस्तुत गर्न चाहन्छु। यसमा पनि हुन्छ भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनुहोला, हुँदैन भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनुहोला, यसमा पनि हुँदैन भन्ने कसैको पनि मत नरहेको हुँदा यो संशोधित बजेट पनि सर्वसम्मतिले पास भएको घोषणा गर्दछु। र कालीगण्डकी गाउँपालिकाको आर्थिक वर्ष 2079-80 कार्यपालिकाले गरेको निर्णयहरू अनुमोदनको लागि मैले सम्मानित गाउँसभा समक्ष निर्णयार्थ प्रस्तुत गर्छु, हुन्छ भन्ने गाउँसभाका सदस्यहरूले हात उठाइदिनुहोला, हुँदैन भन्ने गाउँसभाका सदस्यहरूले हात उठाउनुहोला। त्यो पनि सबै कसैको हात नउठाएको तथा हुँदैन भन्नेमा मत नभएको हुँदा सर्वसम्मतिले यो कार्यक्रम अनुमोदन भएको घोषणा गर्दछु। गाउँपालिकाले राष्ट्रिय गान आफ्नै, पालिका गान आफ्नै, लोगो आफ्नै र झन्डा पनि आफ्नै हामीले कार्यपालिकाले निर्णय गरेर राष्ट्रिय गान प्रयोगमा आइसकेको छ। अब लोगो र हामी लोगो र झन्डा योभन्दा अगाडि हामी कार्यपालिकाले निर्णय गरिसकेको हुँदा त्यो सार्वजनिक गर्ने आज हामी आजदेखि कार्यान्वयन हुने सार्वजनिक गर्ने कार्यक्रम गरेको छ। अब हामी अन्तिम चरणमा आएको छौँ। उपाध्यक्षज्यू, प्रमुख शास्त्री गतिविधिज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकारज्यूहरू,
सबैलाई मैले कार्यान्दरकी गाउँपालिकाको यो 12 गाउँ सभा हामी असाध्यै धेरै महत्त्वपूर्ण ऐनहरू पास पनि गरेका छौँ त्यही ऐनहरू संशोधन पनि गरेका छौँ बजेट अन करिब 9 करोड जति बजेटको पनि संशोधन गरेका छौँ दुवै विषयवस्तुमा हामी कार्यपालिकामा धेरै छलफल गर्यौँ गाउँसभामा पनि छलफल गर्यौँ छलफल मार्फत यो समृद्ध कालीगण्डकी गाउँपालिका सुखी नागरिक हाम्रो मूल नारा छ यो नारालाई सम्पन्न गर्नको लागि हामी 79 सालको निर्वाचनमा स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसकेपछि वैशाख असार 10 गते पहिलो बजेट 8 गते पहिलो नीति थाहा कार्यक्रम प्रस्तुत गर्यो त्यो नीति थाहा कार्यक्रमको अधीनमा रहेर बजेट प्रस्तुत गरेर बजेट पनि हामी असारको 22 गते पास गरिसकेका छौँ त्यसमा केही संशोधित सहित हामी 56 करोडबाट अहिले 65 करोडमा हामी पुर्याएका छौँ अझै केही बजेटहरू थपिने सम्भावना पनि रहन्छ र बजेटहरू तथा हामीले योजनाहरू तय गरिरहँदा अब मुख्य जिम्मेवारी कार्यान्वयनको हो कार्यान्वयनको तहमा सम्पूर्ण गाउँसभाको सदस्यजीहरूलाई प्रादेशिकजीहरूलाई कर्मचारी साथीहरूलाई अब हामीलाई ढिलो गर्ने समय छैन त्यसो हुँदा कार्यान्वयनमा द्रुततम गतिमा अगाडि बढाउनको लागि मैले अनुरोध गर्न चाहन्छु तब मात्र हामी रिजल्ट निकाल्न सक्छौँ नभए फेरि जतिसुकै राम्रो दिथा कार्यक्रम जतिसुकै राम्रो बजेट बनाए पनि फेरि त्यो कार्यान्वयन भएन भने हामीले उपलब्धि प्राप्त गर्न सक्दैनौँ त्यो उपलब्धि प्राप्त गर्नको लागि रिजल्ट बनाउनको लागि सबै जनप्रतिनिधि साथीहरू र कर्मचारी साथीहरू र उपभोक्ताजीहरूलाई पनि म पालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दै यो 12 गाउँसभा कालीगण्डकी गाउँपालिकाको 12 गाउँसभा विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्छु धन्यवाद